नमस्कार दर्शक वृन्द, यस भिडियोमा काठमाडौँ स्काई वाक टावर कन्स्ट्रक्सन को लेटेस्ट अपडेट लिएर आएका छौं। काठमाडौँ स्काई वाक टावर काठमाडौँको कमलादीमा निर्माणाधीन अवस्थामा रहेको छ। यो दक्षिण एसियाकै पहिलो स्काई वाक टावर बन्दैछ। आकाशमाथि हिँडेको अनुभव गराउने यो टावर 100 मिटर अग्लो रहनेछ, जुन लगभग 28 देखि 30 तल्ला जति अग्लो हुनेछ। अहिले भने यो टावरले 22 तल्ला जतिको उचाइ चुमिसकेको छ। यस टावरले नेपालको पर्यटन क्षेत्रमा निकै ठूलो योगदान पुर्याउने देखिएको छ। टावर निर्माण लगभग आउँदो वैशाखसम्म सम्पन्न हुनेछ। स्काई इज नो मोर हायर भन्ने नाराका साथ ओन्डर्स नेपालले लगभग 2 अर्बको लगानीमा यो टावर निर्माण गरिरहेको छ। यसले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि आफूतर्फ आकर्षण अवश्य गर्नेछ। काठमाडौँ स्काई वाक टावर परिसरभित्र रेस्टुरेन्ट, अफिस, सेमिनार हल लगायत विभिन्न मनोरञ्जनका साधनहरू निर्माण गरिनेछन्। पहिले पर्यटकहरूको लागि काठमाडौँको सुन्दर दृश्य अवलोकन गर्न धरहराको मात्र नाम आउँथ्यो भने अब भने पर्यटकहरूले आफ्नो रोजाइअनुसार छान्न सक्नेछन्। भूकम्पपछि बन्दै गरेको धरहरा पनि लगभग निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। स्काई वाक टावरसँगै धरहराले पनि नेपालको पर्यटन व्यवसायमा भने अवश्य ठूलो योगदान पुर्याउने नै छ। यदि तपाईँले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनुहोला। यस्तै यस्तै विभिन्न जानकारीमूलक खबरहरू तपाईँहरू समक्ष ल्याउँदै गर्नेछौँ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद। I'm gonna try.